त्यसपछि हामी छलफलमा जान्छौँ र सम्पूर्ण सहर म्याडमहरूलाई पुनः म स्वागत गर्न चाहन्छु। अब मत्स्य कुखुरा पालनको एउटा ग्लान्स हुन्छ नि, एकैचोटि हामीले हेर्दा के देख्छौँ भने कुल ग्रासको उत्पादनमा 3.7% लगभग योगदान छ हाम्रो पोल्ट्री सेक्टरको। प्रोटिनको मुख्य स्रोत हो, हामी सबैलाई थाहा छ। गरिबी न्यूनीकरणमा एकदम महत्त्वपूर्ण रोल खेल्छ। अर्थतन्त्रको मेरुदण्डको रूपमा आछ र कमसेकम 1 लाखभन्दा बढी प्रत्यक्ष, त्योभन्दा बढी अप्रत्यक्ष धेरै मान्छेलाई हामीले रोजगार दिएका छौँ यो व्यवसायले र लगभग 1 खर्बभन्दा बढी चाहिँ यसले कारोबार गर्छ वार्षिक आउटलुक। त्यस्तै यदि हामीले यसलाई विकास क्रमलाई हेर्ने भने किन विकास क्रमलाई किन हेर्नु जरुरी छ, हामी अहिले कुन अवस्थामा छौँ भन्दाखेरि यदि सन् 65 देखि 80 को बिचमा हेर्ने भने जीविकोपार्जन उत्पादनसँग सम्बन्धित हामीले पोल्ट्री व्यवसायले यसरी काम गरिरहेको थियो। 81 देखि 2002 को बिचमा हेर्ने भने यसले व्यावसायिक उत्पादनहरू गर्यो, व्यावसायिक अन्डामा, मासुमा र अहिले आएर चाहिँ सन् 2003 पछाडि चाहिँ प्रतिस्पर्धी उत्पादन भएको छ। एकदम प्रतिस्पर्धात्मक क्षमतामा अगाडि बढिरहेको छ भनेर मैले अनुरोध गर्न चाहेँ। त्यस्तै उत्पादकको हिसाबले हेर्ने भने पोल्ट्री व्यवसायले यदि भनौँ न सन् 2080 को दशकमा 2 केजी तौल, यदि ब्रोइलर कुखुराको 2 केजी को तौल उत्पादन हासिल गर्नु पर्यो भने 70 दिन लाग्थ्यो। 2000 मा 60 दिन लाग्यो। त्यस्तै 10 मा 42 दिन, 15 मा 38 दिन, अहिले 36 दिनमा हामी 2 केजी भनौँ न पोल्ट्री चाहिँ हामी उत्पादन गर्न सक्ने अवस्थामा पुगेछौँ एउटा। त्यसरी फिड कन्भर्सन रेसियो हेऱ्यो भने पनि होइन 3.5 केजी दाना खुवाएर सन् 80 सम्ममा 2 केजी हामी दाना मासु उत्पादन गर्थ्यौँ भने अहिले आएर हेर्ने भने झन्डै 1.8 केजीको आसपासमा हामीले चाहिँ 2 केजी मासु उत्पादन गरेको अवस्था छ। त्यस्तै अर्को समग्र यदि पशु पक्षी यो पक्षीतर्फको यदि कुरा गर्ने भने हामी आत्मनिर्भर उन्मुख छौँ होइन, आत्मनिर्भर उन्मुख छौँ। कसरी डाटाले पनि बोल्छ भन्दाखेरि चाहिँ 76-77 मा हामी मासुमा पनि हामी चाहिँ 5 लाखभन्दा बढी मेट्रिक हामीले मासुमा टोटल हेर्ने भनेपछि समष्टिमा 18.1 केजी मासु हामीसँग एभाइलेबल छ र 54वटा अन्डा चाहिँ प्रति व्यक्ति प्रति इहरूको दरले हामीसँग उपलब्ध छ। जस्तै न्यूनतम आवश्यकता भन्दा हामी अलिकति माथि गइसकेका छौँ। त्यसैले हामीले आत्मनिर्भर छौँ पनि भनिरहेको छौँ यो व्यवसायमा। त्यस्तै स्ट्यान्डिङ हेर्ने भने 8 करोडभन्दा पनि बढी हामी पक्षीहरू हामीसँग छ होइन। फुलपाल्ने कुखुराहरू 1 करोड 29 लाखभन्दा बढ्ता छ। हाँस पनि 4 लाखभन्दा बढ्ता हामी हाँस छ होइन। अन्डा पनि 1 अर्ब पाउने 2 अरब जति हाराहारीमा हामी अन्डै छ। यसरी हामीसँग मासु सबैको एउटा तथ्याङ्क हामीसँग छ। अब खाद्य शैलीको यदि हामीले खाद्य शैलीको हिसाबले हेर्ने, खाद्यान्नको हिसाबले हेर्ने भनेपछि मासुजन्य पदार्थको वार्षिक माग चाहिँ 25% बढेको पाइन्छ अहिले हेर्दा होइन। 30 लाख ब्रोइलर चल्ला हामीसँग, 2 लाख ब्रोइलर चल्ला, 2 लाख लिएर हामीले गरेको छ। वृद्धि दर पनि 5 वर्षको यदि हामी औसत वृद्धि दर 70% पनि देख्छौँ होइन। एकदम स्थानीय जातको कुखुराहरू स्थानीय स्तरमै त्यो धेरै खपत भएको अवस्था छ अहिले। अनि यदि 52 अन्डा एकजनालाई एभाइलेबल छ, त्यसको 60 ग्राम औसत बाँड्यो भने 3 केजीको दरले हामीसँग एभाइलेबल छ। यस्तो के डाटाहरू हामी उत्साहजनक डाटाहरू छ हामीसँग। अब नीतिगत रूपमा हामीले कुरा गर्ने हो भने हामीसँग केही नीतिगत र कानुनी व्यवस्थाहरू छ। त्यसमा केही नीतिहरू छ। त्यसै गरी नीतिमा चाहिँ राष्ट्रिय कृषि नीति, अरू पक्षी पालन नीति, यस्तो नीतिहरू प्रमुखमा छन्। त्यस्तो ऐन नियमावलीहरू सँगसँगै हामीसँग आदेश के निर्देशिकाहरू पनि छ होइन। पोल्ट्री सम्बन्धी थुप्रै निर्देशिकाहरू हामी जारी भएर यो कति कुरा कार्यान्वयनको अवस्था छ। त्यस्तै यदि हामीले ग्रान्ड प्यारेन्ट फार्महरू 3टा छ, ब्रिडिङ फार्महरू लगभग 336वटा छ। त्यो तयारी दाना आयातकर्ताहरू 37 जना हुनुहुन्छ। मिट सप्लिमेन्ट उत्पादक 18 जना, दाना उद्योगहरू फङ्सन नीति भएको 127 जना। त्यस्तै औषधि उत्पादक सङ्घ कम्पनीहरू, मासु प्रसंस्करण उद्योग भयो अनि ठुल्ठुलो पोल्ट्री फार्म पनि 20,000 भन्दा बढी हामीसँग छ।
सङ्गठित संस्था थुप्रै सङ्गठित संस्थाहरू सङ्गठित हुनुभएको छ। यो हाम्रो एउटा जब कुनै पनि व्यवसाय अगाडि बढ्दै जान्छ सङ्गठित संस्थाहरू देखिदिरहेको छ। हामीसँग गर्व लाग्छ। हामीसँग थुप्रै संस्थाहरू हुन्छ। दाना उद्योग सङ्घदेखि लिएर पशुपक्षी औषधि व्यवसाय सङ्घ लिएर नेपाल ह्याचरी सङ्घदेखि लिएर औषधि उत्पादक सङ्घदेखि लिएर नेपाल कुखुरा पालक सङ्घहरू अब केन्द्रमा जिल्ला स्तरमा ठाउँ स्थानीय विशेषमा पनि थुप्रै छन्। थुप्रै अरू संस्थाहरू पनि हुनुहुन्छ। यस्तै थुप्रै सङ्गठित संस्थाहरूले यो व्यवसायमा आफ्नो काम गरिराख्नु भएको छ। यो चाहिँ केही डाटा हाम्रो भेटनेरी गुणस्तर प्रयोगशालाबाट हामीले केही डाटाहरू छ। यहाँ कसरी आयात भइरहेछ चिजहरू होइन भन्ने कुरा हामीले यहाँ ब्रोइलर लेयर्स प्यारेन्ट चल्लाहरू ग्रान्ड प्यारेन्ट चल्ला ह्याचलिङ अन्डाहरूको आयातको केही मैले यहाँ विगत लामो समयको एउटा ग्यापको एउटा यो हामीसँग यस्तो अवस्था छ। त्यस्तै ह्याचरी लगायत कुखुरा पालन उद्योग स्थापना सिफारिसको विवरण हामीसँग त्यस्तै हरेक वर्षमा यो हिसाबले ट्रेन्डले बढिरहेछ। अनि पोल्ट्रीको विशेष गरेर यो वर्ष र अगाडिको वर्ष अलिक घटेको हामीले देखिरहेछौँ। कोभिडको कारणले हरेक चिजमा कोभिडले अलिकति असर पारेछ। त्यसले गर्दाखेरि अलिकति कट डाउनवर्ड्स हामी देख्छौँ। तर अब यसलाई बिस्तारै कोभिडको मतलब हुँदै गएपछि त्यो पनि अलिक लिन्छ भन्ने कुरामा हामी सबै विश्वस्त नै छौँ। यो 10 वर्षको हामीले यो भनौँ आयातको किनभने हामी पोल्ट्री जति हुन्छ भनौँ न पोल्ट्री त्यही आधारले त्यसको खोप त्यसको जैविक चिजहरू त्यसको त्यही रूपमा आयात हुने हो। त्यस्तै स्वदेशी ग्रान्ड प्यारेन्टबाट चल्ला खरिद यो अहिले अलिकति यो कम भएको कोभिडको कारणले गर्दाखेरि हामी देखिरहेछौँ। अनि एक दिने कुखुरा चल्लाको वितरण हामीले विभिन्न आर्थिक वर्षहरूमा कसरी भइरहेछ त्यो हामीले यहाँ देखिरहेछौँ। अनि खालि कोभिडको कारणले यो विगत 1.5-2 वर्षमा चाहिँ अलिक कम भएको छ। खोपको पोल्ट्री र नन पोल्ट्री जन्य खोपको अवस्था। दानाको पनि अब देशमा दाना उत्पादनको अवस्था हेर्ने भने हामीले 10 लाखभन्दा बढी मेट्रिक टन कुखुराको दाना उत्पादन भएछ। गाई भैँसीको कमसेकम लगभग 3.5 लाख जति छ। माछाको दाना 19,000 मेट्रिक टन र अन्य गरेर 13,000 मेट्रिक टन। तब 13 लाखभन्दा बढी हामीसँग चाहिँ दाना उत्पादन भइरहेको अवस्था छ। दाना के आयात पनि भएको छ। आज विशेष कुकुर र बिरालोको दानाहरू आयात हुन्छ हामीसँग 601 मेट्रिक टन दाना आयात हुन्छ। त्यो तयारी पशु दाना अरू तयारी गाई भैँसीमा र माछाहरूमा तयारी दाना हामीसँग आयात पनि हुन्छ। तर दाना चाहिँ हामी आत्मनिर्भर भन्दा पनि केही क्वेसन चाहिँ तपाईँ हामीमाथि सबैमाथि छ। मेन क्वेसन चाहिँ के हो भने हामीले प्रयोग गर्ने दानाको 80% मकै र लगभग 95% भटमासको पिना चाहिँ आयात हुन्छ। त्यस्तै अरू कच्चा पदार्थ दानामा मिसाउने कच्चा पदार्थहरू उल्लेख्य मात्रामा हामीसँग आयात भइरहेको छ। त्यस्तै फिड प्रिमिक्स र फिड सप्लिमेन्ट लगभग 99% 100 भन्नु त्यो हामी आयात भइरहेको छ। त्यसैले यसलाई हामी दानामा आत्मनिर्भर भन्ने कि आत्मनिर्भर छैनौँ भन्ने क्वेसन डिबेटेबल हो। जे होस् हामीसँग त्यो अवस्था छ अहिले। त्यसैले मैले वाट राख्दैछु। अब डाटा हेऱ्यौँ भने हामीले विशेष गरेर दानामा चाहिँ यो मेज मकै र सोयाबिन मिल यो दुईवटा चाहिँ एकदम ह्याप्पी रूपमा चाहिँ आयात भएको देखिन्छ। 77-78 डाटा हेर्दा पनि 6 लाख मेट्रिक टन त मकैमा चाहिँ आयात भएको देखिन्छ। अब नीतिगत सहयोग के छ नेपाल सरकारबाट नीतिगत रूपमा कस्तो खालको भएको छ भन्दाखेरि चाहिँ भन्सार छुटको व्यवस्था छ होइन। यो आर्थिक अध्यादेश 2078मै भन्सार छुटको व्यवस्था छ। यही रनिङ इयर भनौँ अहिले हामी चलिरहेको आर्थिक वर्षमा हामीले भन्सार छुटको छ। अब 1% भन्सार छुट हुनेमा विभिन्न क्याटेगोरीमा छ यहाँ। अनि यहाँ सर म्याडमहरूलाई अब हेर्न सही होस् भनेर जस्तै प्याकेजिङ मेटेरियल्सहरूमा भन्सार छुट छ। अर्को चाहिँ यो सहकारी संस्थाहरूले अथवा उद्योग फार्महरूले
निर्माण गर्ने सिट भन्नको लागि आवश्यक पर्ने सामग्रीहरूमा भन्सार छुट छ, 1% भन्सार लाग्छ। प्लास्टिक सिटहरूमा अन्डा राख्ने क्रेटहरूमा भन्सार छुट छ। त्यस्तै अरू विभिन्न यहाँ कुनैमा विभिन्न क्याटेगोरीमा कुनैमा अलिक बढी कुनैमा कम छ होइन। जस्तै एउटामा 10% छ पंक्षी पालन उद्योग कृषि फार्म कम्पनी वा सरकारले पैठारी गर्ने कृषिजन्य उत्पादन सामग्री गरेर निर्माण गर्ने सिट बनाउनलाई आवश्यक पर्ने पप स्यान्डविच वाल एन्ड प्यानका भन्सार दरमा 10% लाग्ने छ, 10% घटाइएको छ। त्यस्तै तल चाहिँ माछाको यो टुक्राहरूमा फिड सप्लिमेन्टको कच्चा पदार्थहरूमा चुन ढुङ्गाको धुलोमा यस्तो पनि भन्सारको छुटको व्यवस्था छ। त्यस्तै यसरी हामीले भन्नु क्याटेगोरी यहाँ हेऱ्यौँ भने विभिन्न क्याटेगोरीमा यो हाम्रो वेबसाइटहरूले हामीले राखेको छ। विभिन्न क्याटेगोरीमा छुटको व्यवस्था छ होइन, यो आर्थिक वर्षको लागि, यो असारसम्मको लागि। त्यस्तै अर्को हामीले एड्रेस गरिरहेको चाहिँ बिमा हो। बिमामा चाहिँ हामीले भनौँ पशु विभागले यही गत आर्थिक वर्षमा 77-78 पनि हामीले 1 अरबभन्दा बढी चान्सु त हामीले प्रिमियम किसानको प्रिमियम हामीले तिर्यौँ। त्यो चाहिँ 75% बापतको पैसा चाहिँ किसानले तिर्नुपर्ने प्रिमियम थियो। त्यो प्रिमियमको 75% बराबर पैसा चाहिँ हामीले करिब 1 अर्ब 24 करोड जति हामीले तिर्यौँ। तर पोल्ट्री व्यवसायमा चाहिँ अलिक बिमाको अलिक कम छ, अरूमा बढी छ, पोल्ट्रीमा चाहिँ बिमा अलिक कम भएको छ होइन। अरू पशुहरूमा चाहिँ बढी भएको छ, बिमा पनि एउटा एड्रेस गरेको अवस्था छ। अर्को चाहिँ हामीले हाम्रो इन्टरनल प्रोडक्सन, हाम्रो पोल्ट्री चाहिँ हामी पोल्ट्रीमा धेरै आत्मनिर्भर छौँ। त्यसैले यसलाई संरक्षण दिनुपर्छ भन्ने हिसाबले हामीले क्वारेन्टाइनहरूले यसमा काम गरिरहेछन् होइन। क्वारेन्टाइन जाँचहरू हाम्रो 1494 क्वारेन्टाइन जाँच भएको छ। त्यसमा विभिन्न गरेर अवैध आयात भएको थियो त्यसलाई हामीले नष्ट गरेका छौँ। 60,951 कुखुराको चल्ला, 200 हाँसको चल्ला, 1155 ब्रोइलर कुखुरा, 4830 कुखुराको अन्डा, 440 केजी मासु, 2245 केजी माछा, यति चाहिँ हामीले क्वारेन्टाइनको चेकपोस्टहरूमा हामीले यसलाई नष्ट गरेका छौँ, अवैध रूपमा आएकोहरू चाहिँ। त्यस्तै हाम्रो विभागमा एउटा आयात निर्यात सिफारिस समिति छ। त्यसले हामीले विदेशबाट पंक्षीजन्य पदार्थहरू आउँदा अथवा पशु पक्षीसँग आयात गर्नु पर्यो अथवा निर्यात गर्नु पर्यो हामी सिफारिस दिन्छौँ। त्यसमा अहिले 1 द्वार प्रणाली हुन्छ NNSW त्यो लागू भएको छ। त्यो लागू भएपछि हामी 3055 वटा आवेदनहरू प्राप्त भएको छन्। त्योमध्ये सिफारिस हामीले 1930 सिफारिस गरेका छौँ, रद्द गरेका छौँ 263 वटा, सस्पेन्ड गरेका छौँ 7 वटालाई र प्रक्रियामा रहेछ 855। यो निरन्तर प्रक्रिया हो, हाम्रो निरन्तर विभागमा चलिरहेको केही प्रक्रियाहरूमा रहिरहेको अवस्था छ। त्यसरी हामीले के दिउँ त यतापट्टि यदि यो भन्दाखेरि चाहिँ सङ्ख्याहरू हामीले सङ्ख्या हामी देख्न सक्छौँ। प्याडेन चल्लाको आयातको लागि, प्याडेन चल्ला खरिदको लागि, चल्ला बिक्रीको लागि, ग्रान्ड प्याडेन चल्ला आयातको लागि, ह्याचलिङ अन्डा आयातको लागि, अनि SPF अन्डाको लागि, यति चिजहरूको आयातको लागि हामीले विभिन्न परिणाममा हामीले सिफारिस दिएको अवस्था छ। यस्तै हाम्रो राष्ट्रिय पशु आहार तथा लाइभस्टक व्यवस्थापन प्रयोगशालाबाट दाना उद्योगलाई चाहिने कच्चा पदार्थहरू भयो, फिड सप्लिमेन्ट उत्पादक उद्योगहरूलाई चाहिने कच्चा पदार्थ भयो होइन, फिड सप्लिमेन्ट उत्पादक कम्पनीको लागि यो प्याकेजिङ मेटेरियल्स भयो, यस्तो चिजको लागि पनि हामीले विभिन्न भोलुमा मेट्रिक टनमा चाहिँ हामीले आयातको सिफारिस दिइरहेको अवस्था छ। त्यस्तै हाम्रो प्रयोगशालाले पशु सेवा विभाग अन्तर्गत रहेको हाम्रो प्रयोगशालाले अब कुखुरामा लाग्ने पनि रोग, विभिन्न रोगहरूको खोपहरू उत्पादन गरिरहेको छौँ हामीले र प्रयोगशालामा खोप उत्पादन हुन्छ र त्यो हाम्रो बजारमा बिक्री वितरण रहिरहेको छ। त्यस्तै हामीले हाम्रो पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र हाम्रो 5वटा अरू ठाउँमा रहेको हाम्रो प्रयोगशालाबाट
पशु रोगमा जस्तो प्रयोगशालाहरू छन् विभिन्न ठाउँमा पूर्वदेखि पश्चिमसम्म छ। ती प्रयोगशालाहरूले पोल्ट्री र पोल्ट्रीजन्य त्योसँग आबद्ध विभिन्न कुराको प्रयोगशालाहरूबाट हामी नमुना सङ्कलन गरेका छौँ र नमुना सङ्कलनहरूको परीक्षण गरेका छौँ। त्यो हामीले काम गरिरहेका छौँ। अनि बर्ड फ्लू रोग नियन्त्रण कार्यको हाम्रो प्रयास भएको छ। हामीले प्रदेश सरकारको सहयोगमा विभिन्न प्रदेश सरकारहरूले इन्भल्भ छन्। मोरङ सुनसरीदेखि लिएर काठमाडौँदेखि लिएर देशको विभिन्न भागमा हामीले बर्ड फ्लू नियन्त्रणको प्रयास गरेका छौँ। त्यसमा हामीले त्यसलाई भनौँ न नियन्त्रणमा ल्याएका छौँ। फैलिन नदिन हाम्रो प्रयास भइरहेछ। अब समस्याहरूलाई मैले वाट किन राखेको छु भने छलफलको कुरा पनि हो। उत्पादन लागतको सार्वजनिकरण हामी कसरी वास्तवमा पोल्ट्रीको हरेक सेक्टर भनौँ न दानाको होस् वा चल्लाको होस् वा ग्रान्ड प्यारेन्टको होस् होइन अथवा मासुको होस् जे भनौँ उत्पादन लागत चाहिँ हामी कसरी त्यसलाई सार्वजनिकरण गर्ने, कसरी त्यसलाई पब्लिकले जान्ने बनाउने, बजारलाई नियमन कुन तरिकाले बनाउने होला अनि बजार मूल्यको निर्धारण कसरी गर्ने, अनि सबै सरोकारहरू जो पोल्ट्री व्यवसाय आबद्ध सबै हुन्छ उहाँहरूको सरोकारवालाको हित सुनिश्चित कसरी गर्ने होला, जो एउटा चाहिँ हाम्रो सबैको ज्वलन्त प्रश्न पनि हो, समस्या पनि हो। यसलाई हामी सबैले सामूहिक रूपमा सम्बोधन गर्नुपर्ने अवस्था छ। अब प्रतिस्पर्धी बजार भएपछि अहिले हामी प्रतिस्पर्धी बजारमा पसेका छौँ। प्रतिस्पर्धी बजारमा पसेपछि प्रश्न के को उठ्छ भन्दा चाहिँ गुणस्तरको उठ्छ। किन मूल्य कति कुरा बजारले पनि निर्धारण गर्छ। त्यसरी त्यसको गुणस्तर चाहिँ कसरी कायम गर्ने गुणस्तरमा प्रश्न आउँछ जहिले पनि। यसलाई हामी कस्तो तरिकाले जाने होइन, एकतिर चल्लाको होइन एउटा हाम्रो गुणस्तर यसको अनुमतिको प्रक्रिया नियमन गर्ने प्रक्रिया हामीसँग छ कि कुखुरा फार्म र ह्याचरी लगायत जैविक सुरक्षा प्रावधानसँग केही न्यूनतम मापदण्डहरू छ हामीसँग। दानाको मापदण्ड कानुन बमोजिम पुनरावलोकन गर्ने होइन नियमन गर्ने हामीसँग व्यवस्था छ। कुखुरा अन्डा चल्ला औषधिको आपूर्ति होइन यसमा होइन संलग्न यसो नियमन गर्ने दर्ता गर्ने दायरामा ल्याउने यो एउटा गुणस्तरलाई छुने कुराहरू यो छ। त्यस्तै उपयोगलाई प्रभावमा बढाउने अब हाम्रो उत्पादन बढ्दै गयो खपत पनि बढाउनु पर्ने। खपत हामी क्षमता बढ्यो उत्पादनको विभिन्न हिसाबले जुनसुकै त्यसको क्षमता त्यसको उपभोगमा कसरी बढाउने भन्ने हिसाबले चाहिँ एउटा जनचेतनामूलक कुरो नै हो। हामीले पोल्ट्रीको मासु किन खाने, यसमा के फाइदा छ, मासु के छ। अब यसमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ उत्पादन जो हामी सरोकारवाला छौँ सबैको प्रयास संयुक्त प्रयास हुनु पर्यो भन्ने मलाई लाग्छ। सरकारको पनि गैर सरकारको पनि व्यवसायीको पनि उपभोक्ताको पनि हामी सबैको सामूहिक यसको जनस्तर फैलाउनुको हामी चाहिँ सामूहिक प्रयास हुनु पर्यो। अबको हाम्रो वे फरवार्ड पनि हो एउटा। अर्को चाहिँ अब भनौँ न स्कुलको दिवा खाजामा नेपाली सेना सशस्त्र प्रहरीहरू नेपाल प्रहरीको रासनमा कुखुराको मासु र अन्डाको खाद्य वृद्धि गर्ने कुरा हो। र कति हामी नीतिगत गर्न सक्छौँ, कति व्यवसाय हिसाबले गर्न सक्छौँ यस्तो कुरामा। अर्को गर्भवती वा सुत्केरी महिलाहरूलाई मासु र अन्डाको उपयोग गराउन यो स्थानीय तहले धेरै गरेको छ। म त पूर्व धेरै बसेर आएको, धेरै स्थानीय तहहरूले अहिले कसैलाई पैसा दिएर कसैलाई अन्डै दिएर होइन सुत्केरीहरूलाई यो विशेष गरेर पहाडी जिल्लाको स्थानीय तहहरूले यसलाई पनि हामीले यसलाई बढाउनु पर्ने कुराहरू छ। अनि एक पाउडर उत्पादन गर्न अन्डा प्रशोधन गर्ने प्रोत्साहित गर्नु जरुरी छ। पाउडर निकाल्ने सञ्चय गरेर राम्रोसँग गर्न सकिन्छ। अर्को अन्डामा चाहिँ ओमेगा 3 रहेको फ्याटी एसिडहरूको फोर्टिफिकेसन गर्ने मूल्य वृद्धि यो कारणले गर्ने त्यो कुराहरू। अर्को अन्तर निकाय हाम्रो समन्वयहरू प्रदेशमा स्थानीय तहमा र सङ्घमा हाम्रो सरकारको हिसाबको तर्फबाट भर्टिकल भयो। अर्को व्यवसायहरूको विभिन्न लेयरमा, अर्को सरकारी र गैर सरकारी क्षेत्रबाट भयो, निजी क्षेत्र सरकारी भयो, अर्को सहकारी क्षेत्र। यस्तो हाम्रो अन्तर निकाय सम्बन्धहरू हामीले बढाउन जारी छ। यसको लागि हामी कुन कुन मोडलमा जान सक्छौँ होइन, कृषकले उत्पादन गरेका कुखुराको बिक्री गर्दा बिदक जारी गर्ने
होइन बिजक जारी गरेर चाहिँ भेटनेरी प्रमाणपत्र समेत राखेर गर्ने हो कि होइन। अर्को वाणिज्य विभाग समेतको समन्वयमा कृषकबाट कुखुरा किनेर तयार गरी होलसेलले रिटेलरको बिक्री गर्दा पनि बिजक जारी गर्ने हो कि। रोगको समयमा पहिचान गर्न सङ्घ प्रदेश स्थानीय तबी समन्वय कायम गरी रोगको सर्भिलेन्स अनुगमन निदान प्रणाली तथ्यपरक र भरपर्दो रूपमा विकास गर्नुपर्ने जरुरी छ। मूल्य व्यवस्थापन हुन त हामी ओपन इकोनोमीमा छौँ, हामी खुल्ला आर्थिक नीति भन्छौँ। मूल्यलाई बजारले निर्धारण गरोस्, सरकारको कम हस्तक्षेप होस्, लेस गभर्मेन्ट पनि भन्छौँ आजभोलि हामी होइन। सरकारले मूल्य नगरोस्, तर पनि कतिको कन्सर्न छ मूल्यलाई कुनै हातमा व्यवस्थापन गर्नुपर्छ, कुनै नियन्त्रण होइन तर व्यवस्थापन गर्नुपर्छ भन्ने इस्यु पनि छ। यसलाई कसरी गर्ने होला, के गर्यो भने ठिक होला, अहिले इस्युहरू आइरहेछ। दानाको मूल्य एकदम बढ्यो भन्ने कुरा आइरहेछ। यस्तो कुराहरूलाई हामी कसरी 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 एकअर्का ट्रस्ट बिल्डअप गर्ने होला, एउटा इस्यु छ। स्वचालित मूल्य कसरी, दानाको मूल्य बढ्दा बढ्ने, त्यसको कच्चा पदार्थको मूल्य घट्दा घट्ने। स्वचालित भनेपछि त आयातित कच्चा पदार्थ छ, आयातित कच्चा पदार्थको मूल्य घट्यो भने त्यो दानाको मूल्य पनि घट्यो, त्यो बढ्यो। त्यस्तो बनाउन हामी के गर्नु पर्ला, हामी सबै मिलेर। अनि अब कति चिजहरू भारतबाट आयात हुँदैन, बाहिरबाट आयात हुन्छ। भारतमा मूल्य बढ्ने, बाहिरतिर मूल्य नबढ्ने पनि छ कति कुराहरू। त्यसलाई कसरी छुट्याउने होला। अब सीमावर्ती जिल्ला हामीले बोर्डरमा हेर्यौँ भने मूल्य पनि असमान छ। हाम्रो भित्रपट्टिको पोल्ट्रीको मूल्य र बाहिरपट्टिको पोल्ट्रीको मूल्य फरक छ होइन। ती कुराहरू पनि छन्। सम्पूर्ण कुराहरू चाहिँ मूल्य व्यवस्थापन एउटा अहिलेको हाम्रो इस्यु छ। त्यसैले यो कुराहरू सबैलाई गर्नलाई एउटा आउट अफ बक्स भन्छ नि, त्यस्तो तरकारी सोच्ने हो कि त्यसको लागि सरकारी निकायको प्रतिनिधिहरू अनि जो यो व्यवसायमा आबद्ध व्यवसायीहरू हुनुहुन्छ सबै गरेर उच्च स्तरीय अनुगमन संयन्त्र विकास गर्ने पो हो कि होइन। बदल्नेलाई कसरी गर्ने, काठमाडौँ अरू सहरी क्षेत्रमा महानगरपालिकामा गर्ने हो कि तल्लो लेभलमा लाने हो कि होइन। मूल्य निर्धारणमा हामी सरकारले हस्तक्षेप गर्ने कि नगर्ने कि, गर्दा कस्तो हिसाबले गर्ने, सजिकन गर्ने हो कि। अनि यो धान, मकै, गहुँ होइन पोल्ट्री जन्य जुन अरू पदार्थ यसको मूल्यको एउटा सुस्त विश्लेषण कृषिको एक्सपर्टहरूसँग बसेर त्यो गर्ने हो कि। अनि गुणस्तरमा त प्रतिस्पर्धा गरेर यसमा त कुनै विकल्पै छैन। गुणस्तर चाहिँ मैले राम्रो दिन्छु, मैले उत्पादन चिज राम्रो छ भन्ने हिसाबले बजारमा जो व्यवसायी हामी हुनुहुन्छ, मैले गरेको चिज जे उत्पादन छ, दाना गरौँ कि चल्ला गरौँ कि कुखुरा गरौँ कि अन्डा गरौँ कि मैले गरेको उत्पादन चाहिँ यो कारणले गुणस्तरको छ भन्ने हिसाबले प्रतिस्पर्धा हामीले गर्नै छ होइन। त्यो हिसाबमा प्रतिस्पर्धा हुनुपर्ने अबको बाटो चाहिँ। अन्त्यमा सबै कृषकको हित, अन्ततको त हाम्रो किसानको उपभोक्ताको हितलाई सोचेर त्यो पोल्ट्री व्यवसायमा जति लाग्ने हामी भनौँ न, यो व्यवसायमा छौँ हामी जति आबद्ध सबैले आयातलाई भरसक कटौती गरेर आत्मनिर्भरतर्फ ओभरअल आत्मनिर्भरतिर हामी अगाडि बढौँ। त्यसको लागि तपाईँ हामी सबैलाई भनौँ न त्यो खालको तरिकाले अगाडि बढ्न सकौँ भन्ने अपेक्षासहित मैले पशु सेवा विभागको तर्फबाट एउटा छोटो प्रस्तुति तपाईँहरूसँग राखेँ। सबलाई धन्यवाद दिन्छु। जय पशुधन।